Okay guys, this is Amu Shakya YouTube channel, Amu Shakya YouTube. स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज मैले टिकटकमा एउटा एडिट कसरी गर्छु त्यसको भिडियो ल्याएको छु। अब धेरैले डिमान्ड गर्नुभयो तर मलाई यो सिकाउन आउँदैन। मैले ट्राई गरेको छु। भिडियो एकदमै बोरिङ छ। धेरैले बुझ्नु पनि हुन्न तर ट्राई गर्नुस् के न के आइडिया हुन्छ। बिस्तारै बिस्तारै म पनि राम्रो सिकाउन थाल्छु अनि तपाईले राम्रोसँग बुझ्न पनि थाल्नुहुन्छ। सो यो भिडियो हो, यो भिडियो डबल रोल वाला भिडियो कसरी बनाए मैले आफ्नो क्यापकटबाट। सो भिडियो हेर्नुस्, म सिकाउँछु। सो गाइस, आज म तपाईलाई अर्को लाइभ एडिट भिडियो गर्न लागेको छु। म यस्तो भिडियो सेकेन्ड टाइम हो मेरो, किनकि मैले तपाईको यस्तो भिडियोहरु खासै गर्दैन सायद, किनकि बोरिङ हुन्छ। भिडियो हेर्नलाई बोरिङ हुन्छ तर सिक्ने मान्छेलाई हैन क्यापकट चलाउने मान्छेहरूले चाहिँ यो बुझ्छन्। सो म तपाईलाई फेरि अर्को भिडियो ल्याएको छु। सो बोर नमानी हेर्दिनु होला। ओके, सो क्यापकट खोल्छु म र एउटा भिडियो छ मेरो, म त्यो लिन्छु है त। अब कुन भिडियो त्यो पनि मलाई थाहा छैन फेरि, यस्तो छ। त्यो हतारमा सिकाउँछु मैले फेरि यार। भिडियो यो हो, यसलाई माथिको साउन्ड अफ गर्छु म, अलि कपिराइट लाग्छ युट्युबमा फेरि। हेर्ने सुन्नु पर्यो मैले फेरि यार, तपाईले सुन्न पाउनु चाहिँ पाउनु फेरि। ओके, यहाँबाट गीत सुरु हुन्छ थाहा छ मलाई है, म थाहा भइसक्यो। अब मैले तपाईलाई यो गीत के सेम एक्टिङ मात्रै गरेछु, मैले के गरेछु है। एक्टिङ मैले गरिसके, हेर्नुस् मेरो एक्टिङ हेर्नुस् तपाईले है त, देखाउँछु मलाई। ओरिजिनल साउन्ड चाहिँ म्युट गरिएको छ कपिराइटले गर्दाखेरि। एक्टिङ यही नै हो हैन। ओके, यसरी एक्टिङ गरेछु मैले। यो दुईटा भिडियो, एउटा फर्स्टमा यो छ अनि अर्को फेरि अर्को लुगा लाएर मैले फेरि गरेको छु है। अर्को लुगालाई फेरि यहाँ गरेको छु। अब यो कहाँसम्म छ सुरुको पार्टलाई कट गर्छु है म है त। ओके, सो यहाँ चाहिँ अर्को भिडियो सुरु गर्छु। यहाँबाट सुरु भयो जस्तो लाग्छ। यसलाई म एउटा एक्स्ट्रा पार्टलाई म डिलिट गर्छु है। ल, अब योलाई त तल ल्याउनु पर्ने हो। तर त्योभन्दा अगाडि म ब्ल्याक ब्याकग्राउन्ड लिन्छु म, किनकि सजिलो हुन्छ एडिट गर्नलाई। ब्याकग्राउन्ड पछाडि के हाल्नु पर्यो भने सजिलो हुन्छ। सो ब्याकग्राउन्ड भन्दा पनि बेसँग भिडियो छ होला। सो मसँग पनि भिडियो छ यहाँ है। पहिला जमाना मैले यस्तो खाली भिडियो सुरुमा एडिटिङ सिक्दा बनाउँथेँ। आई थिङ्क दिस इज द भिडियो है त। ओके, यो भिडियो ठिक छ। ओके, यसलाई म फुल गरिदिन्छु है। ओके, फुल गरिदिन्छु र यसको म एडिट गरेर हल्का, यसलाई धेरै चमकदार छ, यसलाई म हल्का ब्राइटनेस कम गरिदिन्छु है त। अनि स्याचुरेसन हल्का मधुरो पारिदिन्छु। कति मेसेज आएको। ओके, सो यतिकै ठिक छ। अब यसलाई तल ल्याउँछु है म है। फर्स्ट भिडियोलाई तल ल्याउँछु है म। लाम कताको ओहो, यसलाई तल ल्याउँ। यसलाई म यहाँ ओभरलेमा गएर तल ल्याएँ त। अर्कोलाई पनि ओभरले गर्छु, दुईटैलाई तल ल्याउनु पर्छ। अर्कोलाई पनि ओभरलेमा गएर तल ल्याउँछु है। सो यसलाई म यस्तो तानेर अब अगाडि ल्याउँछु। आइसक्यो यो अगाडि, आइसक्यो होला। अब अर्कोलाई पनि है, यसलाई पनि यस्तो गरेर अगाडि ल्याउँछु। ओके, सो गीतलाई हल्का यसलाई तपाईँको पछाडि कुन हाल्ने अगाडि कुन हाल्ने फरक पर्छ है। सो म चाहिँ तपाईँको होइन यसलाई चाहिँ पछाडि हाल्छु म, तलको भिडियोलाई व्हाइट रङलाई। सो यसलाई पहिला सुरुमा क्रोमा की दिनु पर्यो हामीले यसलाई है त। यसलाई क्रोमा की दिनु पर्ने हो, तर यसलाई सुरुमा अगाडि ल्याउनु पर्यो। लेयरमा गऱ्यो यो अगाडि आउँछ है त, 2 मा गऱ्यो भने। ओके, यसलाई क्रोमा की दिउँ, क्रोमा की गरिदिउँ यसलाई यसरी। ओके, सो यसलाई म 1 मै दिन्छु जहिले पनि, 2 मा भयो, ठिक, नो प्रब्लम। मेरो ग्रिन कलर लुगा भएर कस्तो म्याच भइरहेछ क्या, कस्तो मैले ख्याल नगरेको। ओके, त्यसपछि तपाईँले यसलाई पनि क्रोमा की दिनुहोस् है। यसलाई पनि क्रोमा की दिनुहोस्। कहाँ गयो क्रोमा की, यहाँ दिनुहोस्। अनि यसलाई पनि कलर यहाँ लिनुहोस्, इन्टेन्सिटीलाई 1 मै राख्नुहोस् यसलाई। ओके, सो स्याडोलाई बढाइदिनुहोस्। ओके, सेकेन्ड नै भिडियो है गाइस, सेकेन्ड भिडियो हो भने यो एकै दिन बनाएको भिडियो। मलाई यस्तो खालको भिडियो बनाउन सिकाउन आउँदैन कि, म सिकिरहेको छु है। त्यो बोर्न मान्ने होला, यो गर्नु होला। ओके, यो भयो है त। अब हेरौँ कस्तो हुन्छ। यसको म्युजिक पो आछ, यसलाई अफ गर्छु, माथि म्युजिकलाई अफ गर्छु है म यहाँबाट। ओके, सो म अब मेन अब साउन्ड टिकटकमा गएर यो भिडियो हो डाउनलोड गर्छु है। सेभ भिडियो गरेर डाउनलोड गर्छु। अनि यहाँ गएर अब मैले क्यापकटमा गएर अडियोमा गएर एक्सट्र्याक्टमा गएर यो भिडियोको साउन्डलाई इम्पोर्ट गर्छु है त। ओके, साउन्ड यो हो, यसलाई इम्पोर्ट गरेँ। अब सुनौँ, यसलाई म्याच साउन्डसँग म्याच गर्छु बिस्तारै का स्याम्पलेर एकछिन। साउन्ड चाहिँ यो भिडियो चाहिँ अलिक फास्ट भएछ, हल्का हल्का स्लो गर्नु पर्यो, हल्का हल्का स्लो गर्नु पर्ला। पछाडि गर्छु। अब सुन्छु म। भिडियो बनिसकेको छ है, मैले चेक गरिसकेको छु। यसलाई अब डिलिट, एक्स्ट्रा पार्ट डिलिट गरौँ, यहाँ पनि स्प्लिट गरौँ, डिलिट गरौँ है त। अब तपाईँको अब एडिटिङलाई एडजस्टमा जानु हैन, एडजस्टमा जानुहोस्। अनि यसलाई एक्सपोजर तल गर्छु मैले, हाइलाइट तल गर्छु, स्याचुरेसनलाई बढाइदिन्छु। अनि यो कन्ट्रास्टलाई पनि म बढाउँछु प्रायः जस्तो, ब्राइटनेस अलिक कम गर्छु। ओके, यो भयो। अथवा एचएसएलमा गएर तपाईँले राम्रोसँग पनि गर्न सक्नुहुन्छ है। मैले यो टाइम त धेरै खाएन न, आई डोन्ट वान्ट वेस्ट टाइम धेरै है, त्यसमा समय नै हुँदैन। अब अर्को भिडियो तलको भिडियोलाई पनि एडजस्टमेन्ट गरेर हाइलाइट कम गरिदिन्छु। अनि स्याडो पनि कम गरिदिउँ, हाइलाइट कम गरिसकेको छु। अब यहाँ अर्को पनि हुन्छ कताको, एक्सपोजर पनि कम गरौँ है, स्याचुरेसन बढाइदिउँ, ब्राइटनेसलाई कम गरिदिउँ, कन्ट्रास्ट हल्का बढाइदिन्छु म। ओके, सो यो तपाईँको भइसक्यो भिडियो है।
साउन्डहरू मैले यसको म्युट गरौँ यसको साउन्ड पनि म्युट गरौँ ओके अब यस्तरी भिडियो बनिसकेको छ है अब तपाईँले यसमा इफेक्ट पनि हाल्न सक्नुहुन्छ डिस्को इफेक्ट भन्ने थियो है इफेक्ट नगएर यहाँ भिडियो इफेक्टबाट डिस्को भन्ने पनि थियो पार्टी भन्ने थियो है पार्टीमा डिस्को भन्ने जस्तो लाग्छ मलाई म खोज्छु है गाइस जस्तो कि अब क्लब लाइट्स भन्ने छ नि एउटा मिल्दैन यसलाई म एक्सपोर्ट गर्छु अनि फेरि एडिट गर्छु मैले एक्सपोर्ट गर्छु होइन वेट एक्स्ट्रा पार्ट रहेछ नि एक्स्ट्रा पार्टलाई डिलिट गर्नुपर्छ हामी जहिले पनि है त जस्तो कि साउन्ड एक्स्ट्रा पर्छ यसमा साउन्डलाई एक्स्ट्रा पार्टलाई म स्प्लिट गरेर डिलिट गर्छु ओके यहाँ बन्द भयो अब चाहिँ एक्सपोर्ट गर्छु अनि फेरि यसलाई म एकछिनमा एडिट गर्छु है त सो गाइस भिडियो यसो भइसकेको छ अब त म फेरि प्लसमा गएर यो भिडियो लिन्छु ओके सो भिडियो फेरि लिएँ अब एडिटिङ अब यो एउटा एकमुष्ट भिडियो बन्यो लेयर छैन यसमा अब तपाईँले यसमा होइन तपाईँले अब इफेक्ट नगरेर तपाईँले इफेक्ट सिक्ने यसरी नि हो गाइस इफेक्ट सिक्ने यसरी नि हो है त तपाईँले अब इफेक्ट ट्राई गर्नुहोस् कुन तपाईँलाई राम्रो लाग्छ कुन तपाईँलाई फिट हुन्छ होइन तपाईँले यहीँ ट्राई गर्ने हो सो तपाईँले इफेक्टहरू यहीँ ट्राई गर्ने मैले यो ट्राई गरेँ होइन अब मलाई यो राम्रो लागेन म फेरि फास्टको ट्राई गर्छु होइन सो यहाँ डिस्कोवाला थियो ओके सो यो यसरी हेर्नुहोस् ओके यसरी तपाईँले आफ्नो ट्राई गर्ने हो क्या है त यसरी नै इफेक्ट सिक्ने हो मैले यसरी सिक्छु मलाई मनपर्छ म तपाईँलाई सिकाउँछु होइन अब अरू पनि हजुरले इफेक्ट लाउन सक्नुहुन्छ यहाँ अरू पनि इफेक्टहरू छ अब यो पार्टी सम्बन्धी गीत भएको कारणले होइन अब तपाईँलाई चाहिँ मैले पढाएँ अब बिचमा मलाई फेरि यस्तो लगाउन मलाई आएर होइन बिचमा चाहिँ मलाई अब यो के भन्छ फ्ल्यास वार्निङ इफेक्टहरू छन् जस्तो कि तपाईँको जस्तो कि यो कुराको यो लगाउन मलाई आएर यस्तो हल्का लगाइदिन्छु यसलाई सानो गरिदिन्छु फेरि अलिक पछि त्यस्तो लगाउन मलाई आयो फेरि लगाउन मलाई अरे फेरि जान्छु अब फेरि अर्को वाल लगाएँ ब्लू वाल लगाइदिन्छु अरे है त यसरी फेरि लगाइदिन्छु फेरि कम गर्छु होइन अनि फेरि अर्को लगाउन मलाई यसरी आफू तपाईँले होइन डिफ्रेन्ट इफेक्टहरू ट्राई गरेर कुन चाहिँ इफेक्ट राम्रो छ नयाँ कुन इफेक्ट आएको छ नयाँ इफेक्टै आउँछ नि त यसमा त क्यापकटमा त अनि फेरि ट्राई गर्छु फेरि अब अर्को यो लगाइदिन्छु जा यसरी नै लगाउने है त यसरी नै लगाउने यसलाई अघि लगाइसकेको छु म अर्को लगाइदिन्छु रुक्नुहोस् न मलाई म यो लगाइदिन्छु यो लोडिङ हुन्छ है त ओके यसो लगाइदियो यसरी नै हो जस्तै भिडियो हेर्नु सबै यस्तो बन्यो होइन गीत आयो अनि यस्तो बिचमा आयो फेरि होइन अब फेरि यस्तो बिचमा आयो सो अलिक सानो भएछ हल्का ड्युरेसन लामो पारिदिन्छु म हल्का लामो पारिदिन्छु किन ट्राई गर्ने हो कि आफ्नो ट्राई गर्ने यसरी तपाईँले सिक्ने हो कि कलाहरू है यसरी नै सिक्ने हो कलाहरू अनि तपाईँले अब यसरी नै सक्नुहुन्छ है अब के ट्राई गर्ने हो तपाईँले होइन यसरी गर्न सक्नुहुन्छ अब अरू पनि इफेक्ट लाउनु पर्छ भने हुन्छ तर अब यहाँ सिकाइदिएछु मैले होइन अब तपाईँलाई कुन यो लाउनु मिल्छ यस्तो यो पनि हुन्छ यस्तो पनि हुन्छ होइन अब यो जे पनि लाउँदा हुन्छ गाइस है भिडियो यसरी भन्छ हेर्नुहोस् है यसै सक्नुहुन्छ तर अझ पनि मलाई यो उज्यालो लागिरहेको छ के भिडियो चाहिँ मेरो यसलाई अँध्यारो पार्छु म अलिकति है एक्सपोजरमा पुरै कम गरिदिन्छु हाइलाइट्स पनि कम गरिदिन्छु स्याडो पनि कम गरिदिनु पऱ्यो स्याडो पनि कम गरिदिन्छ अब स्याचुरेसन चाहिँ हेर्नुपर्छ स्याचुरेसन चाहिँ राम्रो देखिन्न है सो यसलाई म ठिक्क पारिदिन्छु अनि ब्राइटनेस पनि कम गर्नु पऱ्यो क्या कन्ट्रास्ट चाहिँ कम गर्नु पर्ला जस्तो ब्राइटनेस चाहिँ धेरै कम भयो यसलाई एउटा के बढाउनु पर्ला जस्तो एक्सपोजर चाहिँ ठिकै छ क्या यसरी चाहिँ अलि हल्का हल्का नेचुरल देखिन्छ कि अँध्यारो देखिन्छ किन क्लब अलिक अँध्यारो हुन्छ नि त त्यसलाई म एक्सपोर्ट गरिदिन्छु अनि टिकटकमा सेभ गरिदिन्छु है त एक्सपोर्ट 720मा गएर एक्सपोर्ट गर्छु अनि टिकटकमा पछि हालिदिन्छु